Now, if you turn to the 8th chapter of Luke, लुका 8 अध्याय तपाईले खोल्नु भयो भने you see this poor man who was cutting himself. एउटा यस्तो व्यक्ति देख्नुहुन्छ जसले आफूलाई काटिरहेको थियो, यस्तो दरिद्र व्यक्ति, Shouting, crying out. कराइरहेको, चिच्चाइरहेको, No man could tame him. कुनै मानिसले उसलाई वशमा गर्न सक्थेन। Today, आज even the police are finding it hard to tame or arrest some people. आजकल प्रहरीहरूले पनि कसैलाई पक्राउ पार्नु साह्रो परिरहेको छ। You heard of the great floods which came to New Orleans तपाईले सुन्नुभयो, by Katrina. तपाईले सुन्नुभयो कट्रिना भन्ने ठुलो बाँध आँधी हुरी आयो न्यू अर्लिन्स भन्ने अमेरिकाको जग्गामा। Do you know what was said? के भनियो त्यति बेला? The police were afraid to go into certain street. कतिचोटि पुलिसहरू कतिवटा जग्गामा जानै डराउँथे। They said those are full of drug sellers, उनीहरू भन्छ त्यो जग्गामा धेरै ड्रग्सहरू बिक्री गर्ने, लागु पदार्थ बिक्री गर्ने व्यक्तिहरू full थियो of guns. अनि हतियारहरू भएको जग्गा। Very dangerous to go there to try and rescue anybody. त्यो जग्गामा गएर कसैलाई बचाउन एकदमै खतरनाक कुरा हो। So त्यसले गर्दा that is law and order today. अब कानुन व्यवस्था यस्तो छ आजको दिनमा, No one is secure. कोही पनि सुरक्षित छैन। Here was this man. यहाँनिर एउटा व्यक्ति थियो, Nobody could tame him. कसैले उसलाई वशमा गर्न सक्थेन। But Jesus crossed that little sea of Galilee तर to speak to this one man. प्रभु येशू गलिलको समुद्र तरेर जानुभयो यो एउटा व्यक्तिसँग बात गर्नलाई, बचाउनलाई। No, my friend, मेरो मित्रहरू, I don't see people who are like the master. म देख्दिन त्यो व्यक्तिहरू जो चाहिँ आफ्नो मालिक जस्तै हुन्छन्। The disciples were first called Christians. अब यीशुको चेलाहरूलाई चाहिँ पहिले ईसाई भनिएको हो। Why? किन? They were walking in the footsteps of Jesus. किन भन्दा उनीहरू यीशुको पदमार्गमा हिँडिरहेको थियो। If you and I are walking in the footsteps of Jesus, यदि तपाईँ र म यीशुको पाइला पछ्याइरहेका छौँ भने there wouldn't be such tormented souls like this man anywhere. यस्तो खालके दुष्ट आत्माले पीडित व्यक्ति कुनै पनि हुने छैन कहीँ पनि। You would go to them तपाईँ उनीहरूको कहाँ जानुहुनेछ and see that they are delivered. अनि उनीहरूलाई छुटकारा तपाईँले प्रदान गर्नुहुनेछ। You know, one man said to me, एउटा व्यक्तिले मलाई भने, I am a seller of illicit liquor. म गैर कानुनी मग बेच्ने गर्दछु, रक्सी बेच्ने गर्दछु, And I tormented my wife अनि मैले आफ्नो पत्नीलाई धेरै सताएँ, till she ran away. ऊ नभागुन्जेलसम्म मैले उसलाई धेरै नै सताएको हुँ। And she divorced me. अनि उनले मलाई तलाक दिए, मेरो पत्नीले मलाई तलाक दिए। I said, मैले भने if you get converted यदि now, तिमी आज परिवर्तन भयो, पश्चाताप गर्यौ भने then you must bring your wife. तिमीले आफ्नो पत्नीलाई आफ्नो घरमा फर्काइ ल्याउनु पर्नेछ। He said, she will never come to me again. उनले भने मेरो पत्नी कहिले पनि म कहाँ फर्केर आउने छैन। And he also said, अनि उनले भन्यो, she told the judge, उनले न्यायाधीशलाई भने, उसको पत्नीले न्यायाधीशलाई भने, if you send me back to this man, यदि तपाईँले मलाई मेरो लोग्ने कहाँ फर्काइदिनु भयो भने he will kill me. मेरो लोग्नेले मलाई निश्चय नै मार्नेछ। So, यसले गर्दा next time I went to that place, अर्कोचोटि म त्यो जग्गा फेरि जाँदाखेरि what did I see? मैले के देखेँ? This man brought his wife. यो व्यक्तिले आफ्नो पत्नीलाई फर्काइ ल्याएछ, आफ्नो पत्नीलाई फेरि घर फर्काएछ And they were back as a family. अनि यी दुवैजना एउटा परिवार फेरि बनेछ। My dear friends, मेरो मित्रहरू, how much do you think
was my joy. मेरो आनन्द चाहिँ कति बढी थियो होला तपाईँहरू सोच्नुहोस् न त्यति बेला। Even if you gave me 1,000 crores, यदि तपाईँले मलाई 1000 करोड रुपियाँ दिएको भए पनि it is not to be compared to this one deliverance. त्यसको तुलना यो एउटा उद्योगको छुटकारासँग गरि नै सकिँदैन। You know, people think, मानिसहरू सोच्छन् oh, for the sake of food, खानाको लागि yeah, they go on doing this prasaram. उनीहरू यताउता देखाउने कुरा गर्छन्। Go and tell those wicked men त्यस्तो दुष्ट व्यक्तिहरूलाई तपाईँले गएर भनिदिनुहोस् that it is not for dollars, डलर पैसा रुपियाँको लागि होइन, not for rupees, रुपियाँको लागि होइन, but because this righteousness is an overflowing जुन चाहिँ प्रभु righteousness. यीशुले हामीलाई धार्मिकता दिनुहुन्छ त्यो चाहिँ बगी आउने धार्मिकता हो, बाहिर निस्किन्छ। We can't keep अनि it. यो धार्मिकता हामी आफै लुकाउन सक्दैनौँ। We must bring deliverance even to legislators who are dishonest. हामी त्यो कानुन व्यवस्था बनाउने मान्छेहरूलाई पनि छुटकारा दिनुपर्छ। That's our duty. त्यो चाहिँ हाम्रो काम हो। The church has failed in its duty. मण्डली चाहिँ आज आफ्नो काममा सफल बनेको छैन। It has produced drunkards. मतवालाहरू जन्माएको छ It has filled the divorce अनि courts. तलाक अदालतहरू भरिदिएको छ। Christians fighting in the court. इसाईहरू एक अर्कासँग अदालतमा झगडा गरिरहेको छन्। It has produced many prisoners in our prisons अनि मण्डलीहरूले धेरै कैदीहरू जेलखानमा पठाएको छ। and drunkards अनि मतवालाहरू and people with false balances. अनि झुटो बही खाता राख्ने व्यक्तिहरू। My dear friend, मेरो प्रिय do मित्रहरू, you think that's the work of the church? के मण्डलीले गर्नुपर्ने काम चाहिँ यस्तो हुनुपर्ने हो? No. होइन। The work of the church मण्डलीको काम is to bring righteousness. धार्मिकता ल्याउनु हो। Let judgment flow as a river. न्याय चाहिँ आज खोला जस्तै बगोस्। That's what Jesus does. प्रभु यीशुले यस्तो काम गर्नुहुन्छ। So when Jesus delivered this जब man, यीशुले यो व्यक्तिलाई छुटकारा गर्नुभयो, we see him, 31st verse, Luke 8:35. 8:35 हामी हेरौँ। The people came running to see this man, यो मानिसलाई हेर्न मानिस दौडिँदै आए and they found the devils departed, र भूतहरू निस्केका देखिए उनीहरूले। sitting at the feet of अनि यो Jesus, व्यक्ति चाहिँ येशूको पाउनिर बसिरहेको थियो, clothed and in his right mind. वस्त्र लगाएको अनि भद्र स्वभावमा बसिरहेको। And they were afraid. अनि उनीहरू डराए। What is this Acharya? यो कस्तो अचम्मको काम, What is this marvel? यो के भयो यस्तो अचम्मको काम? This man has got his clear mind. यो मान्छे त ठिक मनमा बसिरहेको छ अहिले। My dear friend, मेरो मित्रहरू, is this become a miracle and an Acharyam in your church? के यस्तो काम तपाईँले अचम्मको भनेर आफ्नो मण्डलीमा सोच्नुहुन्छ, मान्नुहुन्छ? That means Jesus never was there. यसको मतलब येशू त्यो मण्डलीमा थिएन। If Jesus was यदि there, येशू त्यहाँ भएको भए, this should be happening again and again and again. यदि प्रभु त्यहाँ हुनुहुन्छ भने त यस्तो घटना भइरहनु पर्ने हो, घरिघरि बारम्बार। What would happen के हुने हो? if all the ministers, all the corrupt judges in this country यदि returned all their bribes? यदि यो भ्रष्ट मन्त्रीहरू भ्रष्ट न्यायाधीशहरूले जति उनीहरूले पैसा लिएको थियो, घुस लिएको थियो, त्यो सबै फर्काइदियो भने यो देशमा के हुन्थ्यो होला? There won't be room to receive that money. त्यो पैसा राख्ने थाप्ने जग्गा पनि बाँच्थेन। All the contractors, all the company workers received and returned all the tools which they carried away. अब त्यो ठेकेदारहरूले र उद्योगहरूमा काम गर्नेहरूले जति औजारहरू चोरेको थिए त्यो फर्काइदियो भने You will have to build new storehouses. नयाँ घरहरू तपाईँले बनाउनु पर्ने त्यो राख्नु लागि।
to receive the stolen thing. त्यो चोरेको सामानहरू थुपार्न लागि त्यति बेसी थुप्रिने थियो। My dear friends, मेरो मित्रहरू, righteousness धार्मिकता exalts a nation, एउटा राष्ट्रलाई धार्मिकताले उठाउँदछ, but sin तर पाप is a reproach to any people. तर कुनै पनि मानिसहरूको लागि दोषको कारण हुन्छ। You know, in the last war, पहिलेको युद्धमा many ships went down into the sea. धेरै जहाजहरू चाहिँ क्षतिग्रस्त बनेर डुबे समुद्रमा। The German U-boats, which are the submarines, त्यो जर्मन जुन चाहिँ पनडुब्बीहरू थियो they were very expert. उनीहरू एकदमै निपुण थिए। They would send torpedoes, उनीहरूले त्यो बम, त्यो टर्पिडो पठाउँथ्यो and the biggest battleships अनि त्यो बम जहाजमा लाग्ने बित्तिकै ठुल्ठुलो जहाजहरू would go down into the त्यो Atlantic. टुटेर त्यो समुद्र मुनि, त्यो अटलान्टिक समुद्र मुनि डुब्न थालिहाल्थ्यो। My dear friend, मेरो मित्रहरू, unrighteousness अधर्म will torpedo any nation. कुनै पनि देशलाई डुबाइदिन्छ त्यो टर्पिडो बम जस्तै। Don't think that India is going to be prosperous. नसोच्नुहोस् कि भारत एकदमै उन्नति भएर जानेछ। Not when you have no love for your neighbor. यदि तपाईँको छिमेकीलाई तपाईँले प्रेमै गर्नु हुँदैन भने हुँदैन यस्तो। Some of you women think the more gold you have, the more prosperous you have. तपाईँले सोच्नुहुन्छ कति स्त्रीहरूले जति सुन तपाईँकोमा भयो भने उति नै तपाईँ धनी। No, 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 no. होइन, It is the gold of purity you need. पवित्रताको सुन चाहिँ तपाईँलाई चाहिएको हो वास्तवमा। Give your daughters the gold of holiness. आफ्नो छोरीहरूलाई पवित्रताको सुन तपाईँले दिनुहोस्। And you fathers अनि तपाईँ पिताहरू who are worried, how shall I give money for my daughter's marriage or dowry? तपाईँहरू सुर्ताउनुहुन्छ कसरी आफ्नो छोरीको लागि म दाइजो थुपार्नु अनि बिहाको समयमा दाइजो दिनु। What is the riches that you can give your daughter? आफ्नो छोरीलाई दिनु सक्ने धन के हो? The riches of the righteousness of Jesus. प्रभु येशूको धार्मिकताको ठुलो धन। No robber can take it. अब यो धनलाई कुनै पनि चोरले डाका हाल्न सक्दैन। No bank collapse will defraud your son or daughter. अनि जति पनि ब्याङ्क बन्द भए तर धरे पनि तपाईँको छोराछोरीको धन खोसिने छैन। No righteousness. तर धार्मिकता छैन। Let righteousness flow as a river, says the Bible. धार्मिकता चाहिँ नदी जस्तै बगोस्। Let judgment flow as a river, says the Bible. अनि न्याय चाहिँ धार्मिकताको नदी बनेर बगोस्, बाइबलले यो भन्दछ। What did this man do? यो मानिसले के गरे? He said, उनले भन्यो, Lord Jesus, प्रभु येशू, I want to be with you. म तपाईँसँगै हुन चाहन्छु। What did he cry in the beginning? तर सुरुमा चाहिँ उसले के कराउँदै थियो? What have I to do with you? तपाईँसँग मेरो के सरोकार? And what is he saying now? तर अहिले उसले के भन्दै थियो? Lord, प्रभु, I want to go with you. I want to be with म you. तपाईँसँगै जान चाहन्छु, तपाईँसँगै बस्न चाहन्छु। My dear friend, मेरो मित्रहरू, you think salvation means, repentance means getting a ticket like your bus ticket? के तपाईँलाई यो लाग्छ उद्धार र मुक्ति चाहिँ बसको टिकट किनेको जस्तो हो, पाए पछि ढुक्कै हुने? No. होइन, हुँदै होइन। You not only get salvation for yourself, तपाईँले आफ्नै लागि मात्रै उद्धार र मुक्ति पाउनु हुँदैन, your whole family. तपाईँको परिवारको लागि पाउनुहुन्छ। Which mother wants to go to heaven when her sons and daughters are burning in hell? कुन चाहिँ आमा चाहिँ आफै एक्लै स्वर्ग जान चाहन्छ जब उसको छोरा र छोरी चाहिँ नर्क कुण्डको आगोमा जल्नेछ? Which father wants to be happy in heaven, saying, my soul is saved? कुन चाहिँ पिता चाहिँ खुसी हुनेछ स्वर्गमा यो भनेर कि मेरो आत्मा चाहिँ बाँच्यो, मलाई ढुक्कै भयो? When your son has gone to the grave of an AIDS patient, जब तपाईँको पुत्र चाहिँ एड्सको रोग लागेर मर्यो। one mother told me here today, एउटी आमाले मलाई भनिन् आज, my two sons are lorry drivers. मेरो दुईजना
छोराहरूले लरी कुदाउँछन्, and they don't want me to come here. उनीहरूले मलाई यहाँ आएको मन पराउँदैन। But I told them I am going here to the church. तर मैले भने म आज मण्डली आउँछु, चर्च जान्छु, गिर्जा जान्छु। When she told me they were lorry boys, lorry उनीहरू drivers, लरी कुदाउने ड्राइभरहरू थिए, चालकहरू। I felt very sad मलाई धेरै दुःख लाग्यो उनीहरू चालक हो भन्दा, because किनभने many wicked women are waiting for these lorry अब drivers. यस्तो वाहन चालकको लागि, लरी कुदाउनको लागि धेरै दुष्ट स्त्रीहरू पर्खिरहेको हुन्छन्। And they are spreading AIDS. अनि यस्तो स्त्रीहरूले एड्स फैलाउँछन्। Listen, friend. यो सुन्नुहोस् मित्रहरू, Indian society and customs and culture भारतीय समाज संस्कृति is a breeding ground for AIDS. एड्सलाई उत्पन्न गर्ने एउटा जग्गा भएको छ। You can't stop it. यसलाई तपाईँले रोक्न सक्नुहुन्न। You may produce the best medicines जुनै पनि असल दबाई तपाईँले निकाल्नुहोस्, because किनभने the husbands think, लोग्नेले सोध्छ how can I be happy with just one woman? कसरी म एउटै स्त्रीसँग जीवनभरि खुसी भएर बस्नु। And the wives also say, okay, you go somewhere. अनि आफ्नो पत्नीले भन्छ जाऊ तिमी अरू स्त्रीहरूसँग जाऊ। Such wicked wife. यस्तो दुष्ट पत्नीहरू छन्, आफ्नो लोग्नेलाई यसरी पठाइदिन्छन्। No righteousness. अब धार्मिकता छैन, यस्तो छ अवस्था। Blessed are they that hunger and thirst for righteousness, धन्य हुन् तिनीहरू जो धार्मिकताका लागि भोकाउँछन् अनि तिर्खाउँछन्, for they shall be filled. किनभने उनीहरू चाहिँ तृप्त बन्नेछन्। Do you want to be filled? के तपाईँ तृप्त हुन चाहनुहुन्छ? What did Jesus tell this man? प्रभु यीशुले यो व्यक्तिलाई के भने? Go and tell your friend गएर आफ्नो मित्रहरूलाई भन what great things God has done for you. परमेश्वरले तिम्रो लागि कति महान कुरा गर्नुभएको। What did he do? उनले के गरे? Oh, they won't believe me. उनीहरूले मेरो विश्वासै गर्ने छैनन्। They can see that I had been cutting myself with stones. उनीहरूले देख्दैछन् मैले आफूलाई ढुङ्गाले काटे। They know how I was a madman उनीहरूले यो थाहा छ कि म कस्तो पागल व्यक्ति थिएँ and living amongst the अनि म tombs. चिहानहरूमा बस्थेँ। They won't believe me. उनीहरूले मलाई विश्वास गर्दैनन्। No, he didn't say that. उनले यो भनेनन्। What did he do? उनले के गरे? He went and published throughout the city. ऊ गएर सहरमा प्रचार गरे। He became a publisher. ऊ प्रचार गर्ने व्यक्ति बने। My dear people, मेरो प्रिय जनहरू, are you a publisher of the great works of God? परमेश्वरको काम प्रसार गर्ने तपाईँ व्यक्ति हुनुहुन्छ? Oh, I was a flood of sewage. म त मैला नाली थिएँ। Now God has made me a flood of अब righteousness. परमेश्वरले मलाई धार्मिकताको भल बनाइदिनु भएको छ। God gave my father a great promise. परमेश्वरले मेरो पितालाई एउटा ठुलो प्रतिज्ञा दिनुभयो। God said to my father, परमेश्वरले मेरो पितालाई भने, I will pour waters upon him who is thirsty, जो तृषित छ ऊमाथि म पानी खनाइदिनेछु and floods upon the dry ground. अनि ओबानो भूमिमा म भल पठाइदिनेछु। What a promise. कति उद्वेगको प्रतिज्ञा। Floods in the desert. मरुभूमिमा भल। Today, आज our officers, our offices are deserts of unrighteousness. आज हाम्रो कार्यालयहरू चाहिँ अधर्मको मरुभूमि बनेको छ। Our families हाम्रो परिवार are deserts of unrighteousness. अधर्मको मरुभूमि बनेको छ। God says, परमेश्वर भन्नुहुन्छ I will send floods. म भल पठाउने छु। I will fill the thirsty म तृषितहरूलाई तृप्त गर्नेछु, with righteousness. धार्मिकताले तृप्त गर्नेछु। Don't you want this righteousness? के तपाईँलाई यो धार्मिकता चाहिँदैन? Let us pray. हामी प्रार्थना गरौँ। Tell God. परमेश्वरलाई भन्नुहोस्। Tell him now in your heart. अहिले नै तपाईँले भन्नुहोस् परमेश्वरलाई, Why should I be a flood of sewage? किन म मैला नाली बन्नु?
I want to be a flood of म righteousness. धार्मिकताको भल नाली बन्न चाहन्छु। Oh God, हे प्रभु, give me that thirst for righteousness. मलाई धार्मिकताको लागि तृष्णा दिनुहोस्। Take away this thirst for evil, दुष्टको जुन चाहिँ तृष्णा छ ममा त्यो हटाइदिनुहोस्। dreaming evil, thinking evil, planning evil. दुष्ट कुरा सोच्नु, सपना देख्नु अनि योजना बनाउनु। Oh God, हे प्रभु, make me a flood of righteousness, मलाई धार्मिकताको भल तपाईँले a बनाउनुहोस्। publisher of the great works of Jesus. प्रभु यीशुको महान काम प्रसार गर्ने व्यक्ति बनाउनुहोस्। Oh Lord, हे प्रभु, touch me मलाई छुनुहोस् and change my heart. अनि हृदय परिवर्तन गरिदिनु। Pray with all your heart. आफ्नो सारा हृदयले प्रार्थना गर्नुहोस्। God will touch you now. परमेश्वरले तपाईँलाई छुनेछन् And instead of a flood of अनि sewage, त्यो मैला नालीको बदली चाहिँ you will become a flood of righteousness. तपाईँ धार्मिकताको भल बन्नुहुनेछ। Oh gracious Father, हे अनुग्रही पिता, thy word is true and you are true. तपाईँको वचन सत्य छ, तपाईँ सत्य हुनुहुन्छ। Blessed are they who hunger and thirst for धन्य righteousness. तिनीहरू जो धार्मिकताको लागि तिर्खाउँछन् भोकाउँछ, They shall be filled. उनीहरू तृप्त हुनेछन्। They shall be filled. उनीहरू तृप्त बनाइनेछन्। Fill us, Lord. हामीलाई तृप्त बनाउनुहोस्। Give us first that hunger and for righteousness. हामीलाई त्यो तृष्णा दिनुहोस् धार्मिकताको लागि। Forgive us for thirsting for evil, क्षमा गर्नुहोस् किनभने दुष्ट कुराको लागि हामी तृषित बनेका छौँ। lusting and thirsting for uncleanness. अशुद्धताको लागि लालसा तृष्णा। Give us this यो thirst धार्मिकताको तृष्णा दिनुहोस्। for righteousness, धार्मिकताको तृष्णा, for holiness. पवित्रताको लागि तृष्णा, This righteousness which will change our यो offices धार्मिकता जसले हाम्रो कार्यालयहरूलाई परिवर्तन गर्नेछ and our अनि family. हाम्रो परिवारलाई परिवर्तन गर्नेछ। Hear our prayer हाम्रो प्रार्थना सुन्नुहोस् in Jesus' name. यीशु मसीहको नाम। Amen. आमेन।